मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले देशको गोप्य सूचना बिक्री गर्ने व्यक्तिको नाम खुलाउन रुलिङका लागि सभामुखको ध्यान आकर्षण गरायो। नेपाली कङ्ग्रेसका सांसद राजन केसीले कसले मुलुकको गोप्य सूचना बेचेको हो स्पष्ट पार्न गृहमन्त्री रवि लामिछानेसँग जवाब माग गर्नुभएको थियो। जेठ 6 गते संसदको सम्बोधनमा सभामुखलाई नै साक्षी राखेर गृहमन्त्रीले उक्त आरोप लगाएकाले सभामुख मार्फत नै रुलिङ हुनुपर्नेमा सांसद केसीको जोड छ। कङ्ग्रेसले यो मामिला त्यसै निम्नेवाला नरहेको भन्दै गृहमन्त्री र सरकारलाई चेतावनी दिएको छ। यही सांसदमा गोप्य सूचना बेच्ने सांसद छ भनेर मुलुकको गृहमन्त्रीले भन्ने कुरा छ, यो अत्यन्त गम्भीर कुरा हो र नेपाली जनता हेर्न चाहन्छन् यो सांसदमा को रहेछ त्यो गोप्य सूचना विदेशमा बस्ने, यसको जानकारी चाहियो र कहिले कहाँ कसरी कति मूल्यमा देशको गोप्य सूचना चाहिँ बेचियो। सभामुखलाई सभामुखजीलाई म अनुरोध गर्न चाहन्छु कि सभामुखजीलाई नै साक्षी राखेर माननीय गृहमन्त्रीज्यूले भन्नुभएको रे सभामुखलाई नै साक्षी राखेर गृहमन्त्रीको स्पष्ट धारणा चाहियो, अन्यथा यो मामला त्यसै निम्नेवाला छैन। सत्तारूढ दल नेकपा एमालेका सांसद योगेश भट्टराईले पनि प्रतिपक्षी दलको सत्तो सरापमा नै बढी समय खर्चिनु भएको थियो। पार्टी अध्यक्ष केपी शर्मा ओलीको राम्रैसँग बचाउमा उत्रिनुभएका सांसद भट्टराईले काठमाडौँ महानगरपालिकाका मेयरलाई चेतावनी दिनेदेखि प्रमुख प्रतिपक्षी दलसम्मलाई खुइल्याउन छोड्नु भएन। दायाँ बायाँ भ्रष्टाचारका दागी राखेर बैठक गरेको कङ्ग्रेसले एमालेमाथि प्रश्न उठाएकोमा सांसद भट्टराईको आपत्ति थियो। कङ्ग्रेसको तर्फबाट सभामुख विरुद्ध महाअभियोगको स्वर सुनिएको भन्दै सङ्ख्याको धम्की दिने काम नगर्न एमालेको चेतावनी छ। नेपाली कङ्ग्रेसको तर्फबाट जुन खालका गतिविधिहरू भए, जुन खालको एउटा उत्ताउलो परिस्थिति सिर्जना भयो, जुन खालको एउटा उत्तेजनाको अवस्था सिर्जना गर्ने काम भयो, हामीलाई अचम्म लागेको छ। नेपाली कङ्ग्रेस जस्तो पार्टीले अघिल्लो दिन बेलुका रातिसम्म एकदमै देउता जस्तो भगवान् जस्तो प्रस्ताव गर्ने व्यक्ति भोलिपल्ट 8 बजे कसरी अपराधी हुनु पुगेको होला। हामी नेपाली कङ्ग्रेसको यो सोच यो विचारप्रति हामीलाई दया लागेर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सदनमा सबै एकले अर्कोलाई सिद्ध्याउने प्रयत्नमा उद्धत भएको आरोप लगाउनु भएको छ। सत्तारूढ दलले प्रतिपक्षी दललाई र प्रतिपक्षी दलले सत्तारूढ दललाई सिद्ध्याउन केन्द्रित हुँदा देश भेटिन छोडेको उहाँको टिप्पणी छ। उग्र राष्ट्रवादले भन्दा पनि कठोर देश प्रेमले मुलुक बन्ने सांसद झाको भनाइ छ। उग्र राष्ट्रवादमा जे छ सबै ठिक छ भनेर भन्छ, कठोर देश प्रेममा चाहिँ जे गलत छ त्यसलाई सुधार्नुपर्छ भनेर भन्छ। अहिले कर्मचारीको उत्साहमा देश खोज्न जाँदाखेरि भेटिँदैन, निजी क्षेत्रको लगानीमा देश भेटिँदैन, सबै ठाउँमा हेर्न जाँदै गर्दा बजारमा हेर्न जाँदा देश भेटिन गाह्रो छ, सदनमा त झनै गाह्रो छ किनकि यहाँ सबैले सबैलाई सिद्ध्याउने प्रयासमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद विक्रम पाण्डेले व्यवस्थाको आयुमाथि नै प्रश्न उठाउनु भएको छ। गणतन्त्र रूपी गाडीको तेल सकिसकेकाले गन्तव्यमा पुग्न नसक्ने उहाँको टिप्पणी छ। सांसद पाण्डेले गणतान्त्रिक व्यवस्थाले गन्तव्यमा पुर्याउन नसक्ने भन्दै राष्ट्रिय सरकार गठन गरेर अघि बढ्नुपर्नेमा समेत जोड दिनुभएको थियो। हुने कुराहरू केही पनि छैन, एउटा टाइँ टाइँ फिस भने जस्तो माछा भ्याएको त हुने मात्रै छ, अरू कुराहरू केही देखिँदैन। त्यसले गर्दा सभामुख महोदय, यो देशमा राष्ट्रिय सहमतिको साथ आफूले गरेका गल्तीहरूलाई स्वीकारेर हामी तुरुन्तै भन्दा तुरुन्तै राष्ट्रिय सरकार गठन गरेर अगाडि बढेन भने यो देशमा गणतन्त्र रूपी गाडीको तेल सकिसकेको अवस्था छ, गन्तव्यमा पुग्न नसक्ने अवस्था छ। यति हुँदाहुँदै पनि हामीले किन चेत्दैनौँ र किन नयाँ सोचका साथ हामी अगाडि बढ्दैनौँ। सरकारले जेठ 15 18 अर्ब 60 अर्ब 30 करोडको बजेट सार्वजनिक गरेको थियो। बजेट सार्वजनिक भएसँगै दुवै सदनमा बजेटमाथिको छलफल प्रारम्भ गरिएको थियो। बजेटमाथिको छलफलका लागि बैठक आह्वान गरिएको भए पनि बैठकको अधिकांश समय एकले अर्कोलाई सिद्ध्याउने गरी सकिरहेको छ। सरोज बस्याल, एपी1।